सबलाई स्वागत छ मेरो पनि फेरि नयाँ ब्लगमा हैन आफ्टर लङ टाइम पछि मैले ब्लग गर्दै छु केडा हो अनि एउटा खुसी खबर के छ खुसी खबर भन्छ खुसी खबर चाहिँ मेरो चाहिँ टर्कीको भिजा लाग्यो हैन अब चाहिँ मेरो सब्स्क्राइबरहरुलाई चाहिँ म सिधै टर्की घुमाउँछु हैन टर्कीको पुरै सीन देखाउँछु सबले एभ्रीबडी गाइस सब रेडी हुनु पर्छ है अनि त्यसपछि ब्यागस्याग सब प्याक भइसकेको छ हैन मेरो चाहिँ 2 बजेको फ्लाइट छ के अनि 2 बजे ठ्याक्कै एयरपोर्टमा अब एन्ट्री चाहिँ म चाँडै नै एन्ट्री हुन्छु अब चाँडै जान्छु सायद अब अहिले चाहिँ कति बजेर आई थिङ्क चाहिँ अहिले चाहिँ 10:30 भइरह अनि अब चाहिँ ठ्याक्कै यहाँदेखि म हिँड्नुपर्ने हुन्छ अनि एयरपोर्ट गएर अब एन्ट्री गर्छु यताउति गर्छु 2 बजेको फ्लाइट छ अनि फेरि त्यसपछि कतार गएर फेरि ट्रान्जिट छ फेरि कतारको एयरपोर्ट पनि देखाउँछु म केडा हो बवाल गराउँछु होइन त्यही हो नेपालको सब मेरो केडाहरूलाई चाहिँ म बाई बाई भन्न चाहन्छु होइन जे होस् अब तिमीहरूको दाइले चाहिँ नेपाल छाड्दैछ युसल मेरो केडाहरू सबलाई माया छ है सबलाई माया अब जे होस् नेपाल छाड्नै पर्छ नेपाली भएर जन्मिसकेपछि जहिले पनि भविष्य भनेको हरियो पासवर्डमै हुन्छ केडा एभ्रीबडी सबले बुझिराखे त्यस्तैहरू के भन्ने धेरै केही भन्न चाहेन जस्ट अहिलेको लागि यति नै म चाहिँ अब सिधै एयरपोर्ट गएर भेट्छु है त ल म एयरपोर्ट जान चाहिँ रेडी पनि भइसकेँ हाम्रो दाइले चाहिँ हामीलाई लेट गरिदिनु भयो कता कता गएर अब म छिटो पुऱ्याइदिन्छु ल छिटो पुऱ्याइदिन्छ ल दाइ छिटो छिटो एकदम छिटो पुऱ्याउनु पऱ्यो 2 बजेको फ्लाइट छ एकछिन काठमाडौँ घुमाएर पुऱ्याउने केही फरक पर्दैन दाइ नघुम्ने के त घुम्दिरहेको घुम्दिउँ कि भन्दैन दाइ फेरि चार्ज त्यस्तै नै दिन्छ भन त घुमाइदिन्छ कि भइहाल्छ घुमाइदिन्छ ल ठिक छ हाम्रो दाइ चाहिँ गुड रहेछ होइन त्यही चार्जमा पुरै ठाउँमा घुमाइदिन्छु मलाई भनिराख्नु भएको छ अनि दाइको नाम चाहिँ के नि मेरो नाम भन्नै पर्ने हो भनिदिनु लाइट बल्दैन होला ए बल्दैन तर अहिले अर्कै खाले लाइट छ क्या नाम ठ्याक्कै मेरो सुब्बा हो नि सुब्बा के कार्की सुब्बा कार्की कहाँ दिदी हो त्यो म त बस्ने त बालाजु हो बालाजु हजुर राम्छ ए राम्छ ठिक छ दाइलाई दामी तरिकाले पुऱ्याइदिनु दाइले चाहिँ मलाई केडा के अरे कहाँ अरे दाइ घुमाइदिने थमेल थमेल घुमाउन लैजाँदै हुनुहुन्छ होइन जस दाइको दाइसँग ठमेल घुम्ने घुम्ने मात्रै हो के होइन के सोच्दिन होला केटाहरूले होइन जस आकाशी जस आकाशी पनि आउने कि हुन्छ आँखा चार्ज गर्ने आउने त्यही हो त्यस्तै हो हामी चाहिँ अन्धवे छौँ ट्याक्क लगाएर जाँदैछौँ ठमेल ल ठिक छ है ल केटा म एयरपोर्ट गरेँ भने चाहिँ सुन्दर एयरपोर्ट आइसक्यो सुन्दर एयरपोर्टमा चाहिँ तिमीहरूको हिरो टिजे ट्रिप होइन ऊ हाम्रो दाइले चाहिँ हात दिँदैछन् भाइ यताबाट भाइ यताबाट भनिरहेछन् होइन अनि हाम्रो दाइलाई चाहिँ अलरेडी सबै थाहा छ एयरपोर्ट आयो हामी चाहिँ यहाँ वेट जोकमा जाँदैछौँ होइन मेरो ब्यागको केटा एयरपोर्टमा पाइसकेपछि जाँदैछु एकदम भिड छ एयरपोर्टमा सबै भिड छ जता कतै मान्छेहरू चाहिँ अब धेरैले नेपाल छाड्नु पाइन्छ त्यही त सोधौँ नि आफ्नो सिटमा बसिसकेको छ
अफिसबाट बसिसकेको छु. अब चाहिँ सिधै अब मेरो चाहिँ डुवाको लागि हुन्छ होइन. अनि डुवापछि त्यहाँ ट्रान्जिट छ, 3 आवर्सको ट्रान्जिट छ. अनि 3 आवर्सको ट्रान्जिटपछि फेरि सिधै टर्कीको लागि फ्लाइट छ. अनि म चाहिँ त्यहाँ 3 आवर्स जति चाहिँ अब लगभग म वेट गर्नुपर्ने हुन्छ. अलिक बोरिङ हुन्छ, हेरौँ अब के हुन्छ त्यहाँ गएर. ल सिधै डुवा गएर भेट्छु म. आइ त डुवा आइपुगेँ है. 3 आवर्स समथिङ यस्तै 4 आवरको त्यो प्लेनमा डुवाहरू गरिसकेपछि म चाहिँ अहिले डुवा आइपुगेँ. डुवामा चाहिँ मैले भनिसकेको थिएँ नि त, डुवामा चाहिँ मेरो कति 3 आवर्सको जति ट्रान्जिट छ. अनि 3 आवर्सको चाहिँ बल्ल म आफ्टर द्याट त्यसपछि बल्ल म कल जाने हो. बवाल छ, बवाल बवाल वालछाल छ, वालछाल बवालै हो. खत्रै छ होइन डुवाको एयरपोर्ट. सो दामी तलतिर गऱ्यो. त्यहाँ चाहिँ डुवादेखि उताकोलाई चाहिँ म वेट गर्नुपर्ने हुन्छ. हेरे हेरे भयो भने त आज कति होइन केटाहरू. म त ए यति अलमल्ले यति अलमल्ले होइन, कथेर यता कथेर उता होइन, केही थाहा पनि छैन मलाई होइन. घरि कसलाई सोधेछु, घरि कसलाई सोधेछु, हाम्रो के भन गाह्रो छ. अब विदेश आउने बेला म नेपालमा हराउने मान्छे होइन. विदेश आएर नि हराइदिइरहेको रहने एक दिन, यता जाने बेला यता गइदिरह. कम त नभयो त्यति बेला. म तर हेरेको हेरेको भएको थियो, जता कतै छ नि त, यहाँ रुखहरू पनि छ नि त होइन. रुखहरू लिएर रोपेछ भनेर भित्र यस्तो बल्लन हेर त, नेचरको कति ख्याल राखेको छ हाम्रो नेपालले. बा यहाँ चाहिँ डोप डोप यस्तै ख्याल गर्नुपर्छ रुखहरूको. दामी म चाहिँ जस्तो दामी लाग्यो. 4 घन्टाको ट्रान्जिटो घुमेँ घुमेँ म त. तर यस्तो भयो, एकजनाको साथी भएको भए मलाई सजिलो हुन्थ्यो होइन. ए अलि एक्लै भएर पनि अलिक छु, कस्तो अर्कै फिल भइरहेको. एक्लै छु भने कोही पनि छैन, कोही ग्रुपमा कोही एकजना पनि भएन क्या. अनि त्यही भएर चाहिँ फेरि हल्का त्यो गाह्रो पनि भइरहेको थियो. त्यही त विदेश हिँडिसकेपछि होइन, सङ्ग खोज्ने होइन, एक्लै नै हिँड्ने हो भने त. जस्ट मैले पनि त्यही कुरालाई फलो गरेँ, आइसकेँ होइन. म त्यो झरना साइडतिर जान्छु कि, त्यहाँ चाहिँ कस्तो हुन्छ नि त, पानी पुरा परिरहेको थियो. त्यो बवाल लाग्यो मलाई चाहिँ रानमती. रुखहरूको कस्तो ख्याल गरेको, जस दामी छ. जोस् मैले चाहिँ दामी लाग्यो है. जस सुन्नुपर्छ यहाँ चाहिँ कस्तो, त्यो चराहरू कराएको हुन्छ नि त, चराहरू कराएको, त्यो कोइलीहरू कराएको जस्तो त्यो साउन्ड चाहिँ यहाँ आइरहेकै हुन्छ नि त. हेर्नु न यस्तो कस्तो यस्तो हुन्छ, नेचरलाई कस्तो हुन्छ नि त. दामी सेभ गरेन कि यिनीहरूले कताहरूले. झन् हाम्रो देशमा नि यस्तै गर्नु पऱ्यो क्या. त्यो कोइली कराएको जस्तो आवाज सुनिन्छ क्या यहाँ. खै यो साउन्ड चाहिँ यहाँ उस के अरे फिक्स गरेर बजाएको साउन्ड हो कि साँच्चीकै कोइली नै हो कि आइडेन न. तर जस आइडिया चाहिँ दामी लाग्यो मलाई, दामी छ यार.
I'm going to go to the house. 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 I'm going to go to the
I'm gonna make it.